Wow, रङ्गशाला किसक्यो रङ्गशाला वाह ताली ताली वाह तपाईले चलाउने भन्ने कुरा आएर छ यहाँ हैन मलाई अत्यन्तै खुसी पनि लागेको छ तर डर पनि लागेको छ हजुरले गाडी चलाउने रे ब्रेक त लाग्छ नि दाजु राम्रो छ लागेन भने पनि हामी अर्को ब्रेक सापट्टि लिएर भए पनि हामीले कल्पना गरेको भन्दा पनि निकै भव्य रहेछ त्यो पाएँ मैले चाहिँ किनभने यहाँ जुन खालको संरचनाहरू तयार हुँदैछ यो आफैमा निकै नै सराहनीय छ पाइ पैसा जम्मा गरेर आफ्नो सपना पुरा गरिरहनु भएको छ यहाँ आम मानिसहरूले पनि विशेष गरेर त आफ्नो श्रम पसिना सबै प्रयोग गरेर सीतारामजी र कुञ्जनाजीले पनि गरिरहनु भएको छ यही आएपछि मात्रै थाहा हुन्छ कि रङ्गशाला कस्तो हो यसको महत्त्व के हो र कसरी बनिरहेको छ ठुल्दाइले काम नचलाउँदा माइलदाइसँग भयो नि हुन्छ भनेर दया दाइले एकसुप गर्नुभयो दाइले पर्याप्त समय दिन सक्नु हुँदैन त्यो अभावलाई चाहिँ दया दाइले टेन्सन नल्याएको केटा हो म छु नि त होइन म त जिम्मेवारी लिन्छु भन्नुभएको छ दया दाइले हातले नै मुछेर खाना खानुहुन्छ त्यो त म अहिलेसम्म खुट्टाले मुछेर खाएको छैन हातैले खाने रमाइलो तपाईँहरू दुईजनाको भन्दा तपाईँ र यता अर्जुनजी र जिग्रीजीको पो अलि नजिक हो कि जस्तो मैले पाएँ हाम्रो नजिक हाम्रो चाहिँ डिप लभ हो यता हाम्रो चाहिँ डिप लभ हो अब यस्तो छ दाइसँग उहाँ डिप चाहिँ लभ हो हाम्रो चाहिँ ट्रु लभ हो हाम्रो विप्लव उहाँको डिप्लव अब यी चाहिँ भाइ खलक परेर यसो भाइहरू कता हो केटा हो भनेर यसो आला काँचा भयो क्या केटाहरू ठेट्नाहरू भए मैले चाहिँ उहाँको बहिनी बिहे गरेपछि झन् गाडा भएको होला म चाहिँ अब ज्वाइँ नै परेको छु उहाँको यो सकेर आफ्नो पेसामा फर्केर फेरि पहिला यसरी नै दर्शक हँसाउन पाएदेखि हुन्थ्यो भन्ने एउटा मनमा त्यो एउटा खड्किरहेको विषय पनि छ धुर्मुस किन बौलाएन भन्ने मात्रै लागिरहेको छ क्या पैसा छैन भने छ पैसै आएको छैन र पनि काम रोकेको छैन 9 करोड रुपियाँ घाटा लोनमा छ भनिएको छ तर पनि काम रोकेको छैन 9 करोड रुपियाँ जति चाहिँ लोनमै भएर पनि अहिले बढिरहेको छ सबैको सपना यहाँ उठिरहँदाखेरि हामी कुनै पनि बिन्दुमा गएर एक्लो हुनु पर्दैन जस्तो महसुस गर्दै त्यसलाई शक्तिमा बदल्दै चाहिँ हामी काम गरिरहेका छौँ होइन मलाई त हामीलाई नै क्वेसन गर्न मन लागेको छ क्या देश बनाइरहेको एउटा मान्छे जो दुःखमा छ जो अभावमा छ जो एकदम पीडामा रहेर देश बनाइरहेको मान्छेलाई हामी गाली गलौज गर्छौँ मेरो अनलाइन टिभी हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छौँ र अब हाम्रो यो गाडी सफारीको गाडी देख्नुहुन्छ एलिफेन्ट भिलेज रिजोर्ट लेखिएको छ रङ्गशाला सफारी भनेर यहाँले देख्न सक्नुहुन्छ अब हामी टिकट खरिद गर्न जाँदैछौँ यहाँ दयाहाङ राई टिकट काट्ने ठाउँमा जाँदै हुनुहुन्छ कतिजना हो हामी हामी कतिजना हो हामी 6 जना हामी 2 4 6 हजुर भनेको 1200 दाइले टिकट काटिसक्नु भएको छ टिकट आयो होइन दाइ अब सरलाई खबर गर्छु है ड्राइभिङ सरले नै गराउनुहुन्छ अहिले हो र सीतारामजी ड्राइभर भर्खर सुरु गरेर भएर म हाम्रो सरलाई नै खबर गर्छु हजुर गाडी बाबु उहाँ सरलाई गाडीमा व्यवस्था गर्दै गरौँ है ब्रिफिङ कसले गर्नुहुन्छ हाम्रो इन्जिनियर हुनुहुन्छ भित्र ए ड्राइभिङ सीताराम सरले गर्नुहुन्छ भित्रबाट इन्जिनियर सर चढेर ए ल ल ल ओके दाजु टिकट लिइसक्यो ज्यापै टिकट भइसक्यो कतिवटा हजुरले हो सबै लिनुभएको मैले नै लिएँ अहिले अहिलेलाई धन्यवाद दाजु रङ्गशालाको लागि थ्याङ्क यू दाइ थ्याङ्क यू दाइ आई लभ यु दाइ थ्याङ्क यू दाइ निस्वार्थ हो दाइ उसलाई पनि होला होइन यसलाई त पर्दैन होला अर्को हाम्रो केटोलाई हो त्यो उता गएछ निस्वार्थ हाय सम्पूर्ण
निस्वार्थ कति पर्यो दादा यो कतिवटा लिनुभएको अहिले 200 1 2 3 4 5 गौतम बुद्ध अन्तर्राष्ट्रिय यसको भन्दा पनि भित्रको अवलोकन र यहाँबाट चाहिँ अब अहिले नयाँ किसिमको यो सफारी आएको रहेछ मैले पहिला त्यत्तिकै हिँडेर गरेको थिएँ अहिले यो इन्ट्रेस्टिङ सफारी र रमाइलो कुरा के रहेछ भने सीतारामजी आफैले चलाउनु हुने गाडी अलिअलि डर पनि लागिरहेको थियो गरम पर्दैन राम्रो हुन्छ होला मलाई नि एउटा दाइ जान्न मन लागेको कुरो अहिलेसम्मको चाहिँ सम्पूर्ण जानकारी पनि हामी दिन पाउँछौँ यो रङ्गशालामा पहिला हजुर कन्स्ट्रक्सन हुँदै गर्दा त भाउजूसहित आउनुभएको थियो भाउजूसहित आउनुभएको थियो त्यो बेलामा छोरा पनि त्यो बेलामा हजुरले यहाँ भ्रमण गर्दाखेरि सम्भवतः नेपाली कला जगतको कलाकारिता जगतको फिल्मी दुनियाँको हिरोले पहिलोचोटि अवलोकन गरेको दया दाई जतिको एउटा आइडल मान्छेले यहाँ चाहिँ भिजिट गरिदिँदाखेरि पनि राम्रो म्यासेज गएको थियो त्यो बेलामा हामी खुसी भएको थियौँ सफारी चढौँ यो त सौराजनलाई जस्तो फिल भयो मलाई त हामी अगाडि बस्दा कि पछाडि बस्दा चाहिँ राम्रो हुने हो लास्ट राम्रो मसँग यहाँ एउटा सिट बाँकी छ अहिले त्यो भाइलाई अहिले पछि सफारीका लागि अहिले पछि भिजिट गर्नु पर्सि नै सकेका छौँ दाइ नमस्ते तपाईँले चलाउने भन्ने कुरो आएर छ यहाँ होइन मलाई अत्यन्तै खुसी पनि लागेको छ तर डर पनि लागेको छ हजुरले गाडी चलाउने ब्रेक त लाग्छ नि दाजु राम्रो छ लागेन भने पनि हामी अर्को ब्रेक सापट्टि लिएर भए पनि सुरक्षित महसुस गर्नु होला हस् यात्रा सुरु भयो अब हस् हस् अब सीताराम कट्टेल धुर्मुस ज्यूले नै रङ्गशाला हामीलाई घुमाउनु हुनेछ बहुतै इन्ट्रेस्टिङ जर्नी हुनेछ किनकि उहाँ आफै ड्राइभिङ सिटमा हुनुहुन्छ सीतारामजीले हामीलाई घुमाइरहनु भएको छ हिजो यहाँ गेम खेलेको थियौँ अनि आज चाहिँ अचानक हामीलाई यहाँभित्र छिरौँ यो सफारी नयाँ किसिमको आएको रहेछ भन्ने लाग्यो त्यसको एउटा रमाइलो लिउँ भन्ने लागेको छ र गजब चाहिँ अर्को चाहिँ कति बनिसकेछ त योभन्दा अगाडि म 2 पटक आइसकेको थिएँ 3 पटक तेस्रो पटक हो यो थर्ड टाइममा हेरौँ अब सुरु भयो हाम्रो यात्रा सुरु भयो हामी अब गेटबाट प्रवेश गर्दैछौँ नमस्कार अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको अवलोकन भ्रमण अहिले यो जिप सफारी राखिएको छ र योबाट भ्रमण गर्न पाउँदाखेरि खुट्टामा धुलो पनि नलाग्ने भिजिट गर्न आउने मान्छेहरूलाई यो हिजो खेलेको थियौँ आज हेर्नुहोस् कति दामी भएछ ग्राउन्ड राम्रो छ है नमस्ते हजुर अब तल ग्राउन्डबाट हेर्नुभन्दा हाइटबाट हेर्दा मजा आउँदो रहेछ नि सुरेन्द्र सर स्वागत छ है तपाईँलाई यता सुरेन्द्र सर हजुरहरू जस्तो महान व्यक्तित्वहरूलाई स्वागत गर्न पाउँदा धुर्मुसुन्तली फाउन्डेसन परिवारको तर्फबाट हामी एकदमै खुसी छौँ एकदमै गर्वले चाहिँ हामी अब भावहीन नै छौँ हजुरहरूलाई धेरै धेरै स्वागतम अब विशेष छ अब अहिले हामी रङ्गशाला सफारीमा छौँ अब यो रङ्गशाला सफारीको एउटै मात्र लक्ष्य चाहिँ के छ भन्दाखेरि आम नेपालीहरूको चासोको परियोजना बन्दैछ त्यो भित्रसम्म लगेर सबैजनालाई अब स्टेडियम कस्तो हुन्छ कस्तो बन्दैछ र कस्तो बनाउने हो हामी के गर्ने हो भन्ने कुराको जानकारी चाहिँ त्यही फिल्डसम्म त्यहाँनिर लगेर देखाएरै एउटा चाहिँ आफ्नै आँखाले देख्ने खालको एउटा वातावरण बनोस् भनेर चाहिँ हामी यसरी रङ्गशाला सफारी थ्रु चाहिँ आज हाम्रो 11औं दिन हुँदैछ अब हामी भर्खरै सुरु गरेको हो यो सफारी चाहिँ अहिले हामी यो जुन पार्टमा छौँ यो पार्ट चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो गुरु योजना अनुसार चाहिँ पार्किङ रहने एरिया हो यो चाहिँ र यतापट्टि हामीले देख्न सक्छौँ यी सबै हाम्रो चाहिँ अफिसहरू जो छ यता हाम्रो निर्माण तथा व्यवस्थापन समितिको कार्यालय छ जहाँ हाम्रो चेयरम्यान सर सीताराम कट्टेल सर स्वयं आफै दैनिक रूपमा उपस्थित भएर सबै चिजको गाइडेन्स चाहिँ हामीहरूलाई प्रोभाइड गरिरहनुहुन्छ। अब जङ्गल सफारी भन्ने त थाहा थियो धेरै होइन अब यो जिप सफारी होइन देशमा ठुल्ठुला परियोजनाहरू निर्माण भयो भने हिँडेर भ्याइँदैन जिपै चाहिन्छ भन्ने उदाहरण हो नि त यो र अब धेरैजना आउनुहुन्छ रङ्गशाला भ्रमणका लागि उहाँहरूलाई यो सबैभन्दा राम्रो सुविधा हो जस्तो लाग्छ मलाई यहाँबाट देखियो स्ट्यान्ड देखियो है माय गुडनेस वाउ रङ्गशाला उठिसक्यो रङ्गशाला
यही लेभलको काम भइसके पछाडि उता स्ट्यान्ड बीमा पनि 15,000 दर्शक सिट क्यापासिटीको चाहिँ स्टेडियम तयार हुन्छ र त्यो तयार भइसके पछाडि कुल 30,000 दर्शक सिट क्यापासिटीको चाहिँ दुईटा स्ट्यान्डहरू भनौँ हाम्रो तयार हुने हो र अब यसको काम निरन्तर रूपमा चल्दैछ। अब हजुरहरूलाई मैले अहिले पनि अवगत गराएँ, जुन अब यी रडहरू हेर्दाखेरि अब आकाशै छोको जस्तो देखिने भइसक्यो। अब योभन्दा हामी अझै भोलिको दिनमा यसको डबल हाइटमा जाने हो। अहिले हामी चाहन्छौँ 15 मिटर हाइटमा छौँ, यो लेभलबाट हामी जाने 30 मिटर अग्लो जाने हो। जब 30 मिटर अग्लो गएर यो प्याराफिट कम्प्लिट हुन्छ तब मात्र 15,000 दर्शक सिट क्यापासिटीको एउटा ठुलो परियोजना, नेपालको एउटा गौरवको परियोजना, जुन परियोजना यो बराबरको कुनै पनि परियोजना स्टेडियम चिजहरू छैनन्, त्यो चाहिँ हामी रेडी गरेर प्रस्तुत हुनेवालामा छौँ। इन्जिनियर साहबले चाहिँ अहिले ब्रिफिङ गर्दै हुनुहुन्छ। यो ब्रिफिङको क्रम जारी छ। निकै भव्य रहेछ यो, हामीले कल्पना गरेको भन्दा पनि निकै भव्य रहेछ। त्यो पाएँ मैले चाहिँ, किनभने यहाँ जुन खालको संरचनाहरू तयार हुँदैछ यो आफैमा निकै नै सराहनीय छ। वास्तवमै सराहनीय काम भइरहेको छ यहाँ, यसरी काम भइरहेको छ। गरे के हुन्न भन्ने खालको जुन कुराहरू छ त्यो साँच्चै नै साबित गर्न खोजिएको देखियो यहाँनिर। यति ठुलो इन्फ्रास्ट्रक्चर हामीले नेपालमा देख्न कमै मात्रै पाउँछौँ वास्तवमा। यहाँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् रङ्गशालाको यो भित्री पाटो, जुन बाहिर मैदान थियो भित्र अझ गजबको रहेछ। र अब हजुरहरूलाई अर्को पनि जानकारी गरौँ। अब हामी जुन 4.5 मिटर तल गहिरो गएर यो लेभलमा आइपुग्यौँ, हामी यो लेभलको काम गर्नलाई चाहिँ मध्य बर्खा चिचोल्दै अगाडि बढेको हौँ र त्यतिखेरको अवस्था कस्तो थियो भने 20-22वटा मोटरको पानी दिनरात पम्पिङ गरेर अनि बल्ल यहाँ काम गर्न सम्भव थियो। अहिले हजुरहरूलाई अलिकति अगाडि देखाउँछु। अब यो चितवनमा चाहिँ अलिकति 1 मिटर 1.5 मिटर खन्ने बित्तिकै पानीको त्यो रसाइहाल्ने, त्यो चाहिँ वाटर टेबल चाहिँ एकदम हाई भएको कारणले गर्दाखेरि र हामी चाहिँ यहाँबाट 4.5 मिटर तल गएर काम गरेको अवस्था हो। यसरी हामीसँग निरन्तर रूपमा कामदार दाजुभाइहरू अहिले यसरी जोडिरहनु भएको छ। एउटा रोजगारको अवसर पनि गराइरहेको छौँ हामी धुर्मुस सिन्धुली फाउन्डेसन परिवारको तर्फबाट। र यो भागसम्म भनेको चाहिँ हाम्रो स्ट्यान्ड ए को भाग हो। हजुर, त्योभन्दा पनि गहिरो हो। र यतापट्टिको भागमा भोलिको दिनमा हाम्रो चाहिँ प्र्याक्टिस पिचहरू रहने भाग चाहिँ यतापट्टि छ र हामी स्ट्यान्ड ए पार गर्दै अब टावर 2 को भागमा छिरिसकेको छौँ, आइसकेको छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो जमिन सतहकै पानी हो। हामी योभन्दा पनि 1.5 मिटर अझै गहिरो तल गएर त्यो जगहरूको काम गर्दै आएको हो। अब अहिले त मध्ये हिउँ छ, बर्खाको बेला योभन्दा पनि 40-50 सेन्टि माथिसम्मको पानी आउँथ्यो, त्यसलाई छिचोल्दै अनि हामी चाहिँ काम गर्दै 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 20-22वटा पम्पले चाहिँ दैनिक रूपमा पानी तानेर त्यो ठाउँलाई ढलान गर्न योग्य बनाएर अनि ढलान गर्दै गर्दै त्यो लेभलमा पुग्दैछौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ स्ट्यान्ड ए स्वयं आफैमा कति विशाल छ र यसरी नै स्ट्यान्ड बी कति विशाल छ। यो विशाल संरचनामा दुईटै छडिसके पछाडि दुईटै कम्प्लिट भइसकेपछि बल्ल 30,000 दर्शक सिट क्यापासिटीको चाहिँ स्टेडियम तयार हुने हो। र मैले हजुरहरूको अलिकति नजर यतातिर लगाउन चाहेँ। यो जुन टिनले बारेको भाग छ यो सबै भाग हाम्रो निर्माण परियोजनाको भाग हो, जुन चाहिँ कुल 20.5 बिघा जग्गामा फैलिएको छ। र यतापट्टिको पार्टमा भोलि हाम्रो फुटबल ग्राउन्डहरूदेखि लिएर स्विमिङ पुलहरू, कबर्डहरू रहने भाग हो। र हजुरहरूलाई एउटा जानकारी पनि फेरि थप्न चाहेँ, हामी यो क्रिकेट स्टेडियम प्रोजेक्टमा क्रिकेट मात्रै बनाउँदैछौँ, क्रिकेट सहित अरू 20वटा खेल गरेर 21वटा खेल खेल्ने एउटा गेम जोन भनौँ, गेम हब तयार हुँदैछ। तर अब विशेष त अब आर्थिक पक्षका कारणले गर्दाखेरि हामीहरू पूर्ण रूपमा यो गुरुयोजना अनुसार नै हाम्रो सबै स्ट्रक्चरहरू चाहिँ उठाइरहन सकिरहेको अवस्था चाहिँ छैन। अहिले हाम्रो मेजर फोकस भनेको विशेष त 30,000 दर्शक सिट अट्ने स्टेडियमलाई अलिकति अगाडिसम्म लगेर बाँकीको चिजहरूलाई चाहिँ अगाडि बढाउँ भन्दै हामी अगाडि बढिरहेको अवस्था छ। यो सबै हजुरहरूले देख्न सक्नुहुन्छ, अलिकति खन्ने बित्तिकै त्यो पानीको जो ताल छ त्यस्तै हो। र असारमा चाहिँ यो नखन्दैखेरि पनि त्यही लेभलमा पानी हो। यहाँनिर माछा आए, कति माछा खाइयो हामी आफैले पनि, कामदारहरूले पनि खानुभयो, सबैजनाले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। हाम्रो यो जुन युनिफर्म अब भनौँ न हरियो ज्याकेट सेतो हेलमेट लाएर बस्नेहरू हाम्रो प्राविधिक पक्ष तथा सुपरभाइजरहरू राखेर कन्टिन्युसली यहीँनिर राखेर हामीहरूले काम गराइरहेको हुन्छौँ। कुनै पनि काम नबिग्रियोस्, कुनै पनि काम दोहोऱ्याएर गर्न नपरोस्, किनभने यहाँ त जनताको पाइ पैसा आएर बनिरहेको हाम्रो यो आयोजना हो। कुनै ठाउँमा कहीँ बिग्रिहाल्छ कि चुकिहालिन्छ कि भनेर
स्वयं प्राविधिक पक्षहरू त्यस पछाडि सुपरभाइजरहरू कन्टिन्युसली यहीँनिर रहेर कामदारहरूलाई चाहिँ कन्फ्युज हुन्छ कि उहाँहरूले काम चाहिँ मेलोमेसन नपाएर कतै बिग्रि पो हाल्छ कि भनेर यसरी एउटा कन्टिन्युस मोनिटरिङ गर्दै हामी अगाडि बढिरहेको छौँ। होइन पहिल्यै मलाई हेर्दाखेरि बन्ला त नबन्ला भन्ने त मलाई शङ्कै होइन, बन्ला, तर मलाई चाहिँ लाग्यो यति छिटो चाहिँ नबन्ला नै भन्ने लाग्यो। जुन गतिमा भइरहेको छ मैले भने तेस्रो पटक म यहाँनिर आइरहेको छु। जति यो 1 वर्षको बिचमा है, फेरि 1 वर्षको बिचमा आउँदाखेरि यो धेरै चिजहरू बनिसकेको रहेछ होइन। यो गतिमा बन्ने हो भनेदेखि त एकदमै छिटो बनिसक्छ यो। र के लाग्छ भने अर्को वर्षमा त फेरि यही ग्राउन्डमा हामी खेल्न पाउँछौँ। एक्ज्याक्टली पक्कै यो ग्राउन्डमा हामी अर्को वर्षको फेरि स्टार्ट लिग नै हुनसक्छ त्यो बेला होइन। त्यो आयोजना गऱ्यो भने मलाई लाग्दछ पोहोर साल आएर म यहाँ हेरेर यो बिच भागमा बसेर मैले फोटोहरू खिचेको थिएँ। धेरै डबलै त होइन होला, अलिक साइज ठुलो त ठुलो छ। मैले यो चिजहरू यो ड्रेन मात्रै बनेको बेलामा आएको हो नि त। यो ग्राउन्ड पनि यो तलको पनि धेरै फिनिसिङ भइसकेको थिएन, यो ग्राउन्ड मात्रै थियो फिनिसिङ भइसकेको थिएन। त्यस कारणले धेरै अनि अब आर्थिक अभाव पनि छ, त्यस कारणले काम चाहिँ चाँडै नबनिहाल्ला कि भन्ने जस्तो पनि लागेको थियो। तर एकदमै छिटो बनिरहेको रहेछ, मलाई एकदमै खुसी लाग्यो। दाइ जस्तो अब अहिले हामी यो यात्रामै रहँदाखेरि पनि एकाध ठाउँमा चाहिँ आर्थिक अभावका कारण यो भिआइपी टावर 1 या 2 को काम चाहिँ बाँकी छ भन्ने खालको लेखिएको थियो होइन। यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई पनि मनमा कता कता चस्स बिज्यो होला होइन? त्यो त पक्कै हो, किन यसरी भयो होला भन्ने लाग्यो होइन। यो एक कलाकारले गर्नुभएको काम हो, अर्को कलाकार हामी एकदम भावुक हुन्छौँ होइन। त्यसले गर्दाखेरि त्यो भावुकता त पक्कै पनि छ। तर मलाई लाग्छ धेरैजनाले अहिले पनि कोसिस गरिरहनु भएको छ अलिअलि। उहाँले भन्नुभयो कि पाइ पैसा जम्मा गरेर आफ्नो सपना पुरा गरिरहनु भएको छ। यहाँ आम मानिसहरूले पनि विशेष गरेर त आफ्नो श्रम पसिना सबै प्रयोग गरेर सीतारामजी र कुञ्जनाजीले पनि गरिरहनु भएको छ। त्यसमा साथ सहयोग यहीँ मैले देखिरहेको छु, हाम्रो कुमारजी, अर्जुन होइन, सबैजनाले उहाँहरूले पनि आफ्नो हिसाबले साथ सहयोग गरिरहनु भएको छ। अब हामी चाहिँ रमिते मात्रै भएका छौँ, रमित हेर्छौँ होइन। तर पनि एक साँचीको रूपमा कहिले कहिले बस्नु पर्दो रहेछ। र सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भने यो 1 वर्षको बिचमा यति छिटो काम भइरहेको रहेछ। र बिचमा त हाम्रो 8-9 महिना त कोभिडले पनि हैरान बनाएको थियो। त्यो बेला चाहिँ मलाई यो के भइरहेछ होला भन्ने चाहिँ लागेको थियो। र त्यो हुँदा पनि यति धेरै कामहरू भइरहेछ। अब यहाँ हेर्दाखेरि त तपाईँको यो चिज हेरिरहँदा त अब केही दिन पछाडि यहीँ तयारी गरेर यहीँ खेल्दा पनि हुनसक्ने खालको रहेछ। अब हामी यो मेन ग्राउन्ड हो, यो चाहिँ भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेल हुने खेलाडीहरू आएर खेल्ने मैदान चाहिँ यो। र यसको काम हामी 85% काम सकाएर बसिसकेका छौँ। र अब यसमा गर्न बाँकी भनेको सानो काम छ। त्यो काम भनेको अलिकति पाङ्गो माटो 300 ट्रिपर जति पाङ्गो माटो लिएर आएर यहाँनिर यसको टप सर्फेसमा लेइङ गरिसके पछाडि र त्यो जुन मेन पिचको भाग छ त्यो पिचको भागलाई हामीसँग अलरेडी मटेरियलहरू आइसकेको छ। त्यसको लागि हाल्नुपर्ने माटो जुन छ त्यो पर्टिकुलर खालको माटो आइसकेको छ। अब अहिले सरले भन्नुभयो जस्तै बन्दुला वार्नपुरा सर आएर ल सबै चिज ठिक छ भनेर उहाँले भन्ने बित्तिकै त्यो एउटा इसारा दिने बित्तिकै त्यो हाम्रो पिचको काम जुन त्यो हजुरहरूले देख्न सक्नुहुन्छ त्यो जुन बेरेर राखेको छ त्यो चाहिँ हाम्रो पिच रहने भाग हो। त्यहाँनिर हामीहरूको चाहिँ 7वटा पिच छ र त्यो पिचको लागि चाहिने मटेरियलहरू हामीसँग अलरेडी छ। र हामीसँग नभएको मटेरियल भनेको जुन पाङ्गो माटो हो जो चाहिँ भोलिको दिनमा दुवो हुर्किनलाई चाहिने खालको माटो हुन्छ र खेलाडीहरूलाई पनि घाउचोट धेरै नलाग्ने खालको एउटा जुन त्यो फ्रेन्डली माटो हुन्छ त्यो खालको माटो ल्याउनु पर्ने छ। र त्यो माटो चाहिँ अब हामीहरूले थाहा पाएअनुसार अब खोला खुलिसकेको छ। अब लगभग 7-8 दिन पछाडि त्यसको चाहिँ प्रोसेसिङ गरेर हामी माटो ल्याएर यसमा लेइङ गर्ने बित्तिकै ग्राउन्डको काम सकाउने अवस्थामा छौँ। र त्यो भइसकेपछि ग्राउन्डको काम सकियो। अब त्यस पछाडि हाम्रो यो जो ड्रेन छ यो ड्रेन हजुरहरूलाई यो ड्रेनको बारेमा अलिकति जानकारी गराउन चाहेँ। यो चाहिँ हाम्रो मैदान मात्रै 2.5 बिघा जग्गामा छरिएको छ। भोलि असारको बेलामा बर्खाको बेलामा त्यो ग्राउन्डको पानी कलेक्सन गर्ने काम चाहिँ ड्रेनले गर्छ। त्यसरी नै ड्रेनमा कलेक्सन भएको पानी अब हामीले भोलि फिल्ड रेडी भइसकेपछि दुबो लगाइन्छ। त्यो दुबोलाई सिँचाइ गर्न चाहिने पानी चाहिँ यही ड्रेनबाट लगाउने हो। त्यसरी एउटा डबल पर्पजको लागि भनेर यसरी एउटा ड्रेन राखिएको छ। र यो ड्रेनमा मात्रै 22 लाख लिटर क्यापासिटीको चाहिँ पानी थ्याक्न सक्ने क्षमताको ड्रेन तयार भएको छ। र अब हजुरहरूलाई एउटा सानो जानकारी मैले के पनि थप्न चाहेँ भन्दाखेरि धुर्मुसुन्तली फाउन्डेसनको अब यो वर्षभित्रको एउटा लक्ष्य प्रारम्भिक लक्ष्य चाहिँ के छ भनेदेखि
यो ग्राउन्ड पूर्ण रूपले तयार गरिसक्ने हामी यही चैतभित्र र त्यस पछाडि यो जुन हाम्रो प्याराफिटको भाग छ यो टोटल प्याराफिटमा हामीहरूको 20वटा सिडीहरूको भाग छ जहाँ आम दर्शक बस्ने हो त्यो मध्येको हामी यही वर्षभित्र चाहिँ यो अगाडिको 4वटा सिडीको भागको काम सिद्ध्याउने र यदि त्यो सिद्धियो भनेदेखि यो स्ट्यान्ड एमा कुल 1500 जना मान्छे र स्ट्यान्ड बीमा कुल 1500 जना मान्छे गरेर 3000 दर्शक सिट क्यापासिटीको मिनी प्याराफिट विथ रेडी ग्राउन्ड हामीहरू त्यो बनाएर चाहिँ प्रस्तुत गर्ने एउटा लक्ष्यका साथ अगाडि बढिरहेको छौँ र त्यो चिज चाहिँ हामीलाई आर्थिक पक्षले जति नै गाह्रो बनाए पनि हामी त्यति कुरालाई चाहिँ त्यो आर्थिक पक्षको प्रेसरलाई चाहिँ थेक्दै हामी यो वर्षभित्रै सम्भवतः 30,000 दर्शक सिट क्यापासिटीको प्याराफिट नभए पनि 3,000 दर्शक सिट क्यापासिटीको प्याराफिट विथ रेडी ग्राउन्ड चाहिँ प्रस्तुत हुने गरी अगाडि बढिरहेको एउटा त्यो लक्ष्य बोकेर अगाडि बढिरहेको छौँ हामीहरू। अब हाम्रो रङ्गशाला सफारीको यो निर्माणाधीन प्रोजेक्टभित्रको विशेष त क्रिकेट स्टेडियमको बारेमा जानकारी चाहिँ यति नै छ। अब हजुरहरूलाई अब आफूलाई लागेको कुनै जिज्ञासा छ भने स्टिल हजुरहरूको जिज्ञासा मेटाउने म प्रयास गर्नेछु। हजुर हाम्रो यो चाहिँ दुई थरीको माटो छ, एउटा रातो माटो र कालो माटो छ र रातो माटो चाहिँ हामीले दमौरीदेखि लिएर आएर राखिसकेको छौँ 1 वर्ष अगाडिदेखि नै भनेदेखि जो कालो माटो छ त्यो चाहिँ बागमती किनारको माटो हो ललितपुरदेखि लिएर आएर र त्यो पनि हामीसँग अलरेडी स्टकमै छ। र यो भाग हाम्रो चाहिँ रडहरूको काम गर्ने भाग हो। अब हजुरहरूलाई जानकारी गराउँ यो प्रोजेक्टमा 44 लाख किलो त डन्डी मात्रै लाग्छ जसमध्ये 18 लाख किलो डन्डी आइसक्यो भनेको 50% डन्डी आइसक्यो। त्यसरी पनि हामी एउटा अनुमान के गर्न सक्छौँ भने अब लगभग रङ्गशाला बन्न पर्ने चिज जति जुटिसक्न लागिसकेको छ भन्ने कुरा नि बुझ्न सकिन्छ। त्यसरी पनि 44 लाख केजी डन्डी मात्रै भनेको पनि एउटा फलामको खानी नै हो। यहाँ अब फलामको खानी ल्याएर ठाउँ राख्न पर्ने हो। अब हजुरले देख्नुहुन्छ उता पनि स्टिल यार्ड थियो जुन डन्डीको काम पनि यता पनि डन्डी राख्नु छ। अब यति धेरै डन्डी लिएर आएर निरन्तर रूपमा काम चाहिँ चलिरहेको छ। आर्थिक अवस्थाले जति प्रेसर पारे पनि काम भनेको हामी रुकेको छैनौँ, न चाडबाडमा रुक्यौँ न हाम्रो कोभिडले गर्दा कि अहिले हाम्रो दयाङ सरले भन्नुभएको जस्तो कोभिडले गर्दाखेरि चाहिँ रोक्यो होला कि नै छैन, काम रोकिएको छैन, काम चलेकै छ, एकदम निरन्तर रूपमा चलिरहेको छ। र अघि हजुरहरूलाई भनेको जुन पिचको माटो थियो त्यो चाहिँ यो नै हो, यो रातो माटो र यतापट्टिको कालो माटो हो। यही माटो लगेर भित्र हाल्ने मात्रै हो। र अलिकति अगाडि हाम्रो यो माटो प्रशोधन केन्द्र छ, त्यो माटो प्रशोधन केन्द्रमा लगेर त्यसलाई चाहिँ हाम्रो सानो दानाको आकारमा बनाएर त्यसमा लगेर हाल्ने मात्रै काम हो। यतापट्टिको पार्टमा हाम्रो कामदार आवास छ, यो बाहिरपट्टि हाम्रो फिल्डभन्दा बाहिर, जसले चाहिँ 7 प्रदेशलाई नोट गर्छ। र त्यो जुन अब हाम्रो क्रिकेट स्टेडियम बनिसके पछाडि जुन एउटा डोम सेपको स्ट्रक्चर आउँछ त्यहाँनिर चाहिँ 77वटा पत्ता पनि हुन्छन्, 77 कक्ष पनि हुन्छन् जसले चाहिँ 77 जिल्लालाई नोटेसन गर्छ। त्यसरी एउटा सिङ्गो देश बन्दैछ यहाँनिर। अब अवश्य पनि अब हाम्रो यो प्रोजेक्ट कहिले सिद्ध्याउने भन्ने धेरैजनालाई जिज्ञासा पनि हुन्छ। अबको हामी 1 वर्षमा चाहिँ बनाइसक्ने नै यो वर्षभित्र 1500 गरेर 3000 दर्शक क्यापेसिटीको प्याराफिट बनाउने र अर्को 1 वर्षभित्रमा चाहिँ 30,000 सिट क्यापेसिटीको प्याराफिट बनाएर हामी चाहिँ प्रस्तुत हुने गरी लक्ष्यका साथ अगाडि बढिरहेको छौँ। अब यो नमुना ग्राउन्ड हजुरले क्लियरली अझै यताबाट देख्न सकिन्छ कति राम्रो छ। कति सुन्दर, वाउ भेरी नाइस। खेलाडीहरूले पनि त्यही कमेन्ट गरेर हामीले त देख्ने सुन्दर कुरा मात्रै हो तर खेलाडीहरूले त चिन्छन् नि त यो कुरालाई, यो उहाँहरूको प्रतिक्रिया पनि त्यही भन्नु। सर अब हाम्रो रङ्गशाला सफारी यति नै छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूको कमेन्टको लागि चाहिँ हामी एकदम कुरिरहेको हुन्छौँ। हजुरहरूले कमेन्ट चाहिँ हजुरले दिनुहुन्छ। धन्यवाद। थ्याङ्क यू सो मच। आज एउटा खुसीको दिनमध्ये एउटा हो जस्तो महसुस मैले किन गरेको छु भने दाइ आफू पनि सवारी भन्ने बित्तिकै मोटरसाइकल चलाउनलाई पनि के हो कसो जस्तो र अरूले चलाएको पनि भर हो कि होइन जस्तो भइरहेको बेलामा मैले राम्रै चलाएँ होला। यो धेरै राम्रो छ। म पनि यहीँभित्र आउँ र बसौँ कि जस्तो चाहिँ लागिरहेछ, किनभने यो चलाउनु सिकिन्छ कि सफारी चाहिँ होइन। यो सिटहरू छ जागिर यसैबाट सुरु गरौँ कि जस्तो लाग्यो। विभिन्न अवसरहरू हामीले रङ्गशालामा राखेका छौँ जस्तो चर्चित हिरोहरूलाई केही आकर्षण धन्यवाद।
भर्खरै हामीले सफारी मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको भिजिट गरिसकेका छौँ। दया दाई हुनुहुन्थ्यो, जिग्री पाँडे दुवैजना हुनुहुन्थ्यो र ड्राइभिङ सिटमा धुर्मुस आदरणीय सीताराम कटेल दाई हुनुहुन्थ्यो। लोकप्रिय कलाकारहरूको यो टिमले भर्खरै मात्र भिजिट गरिसकेको छ। सुरुमा चाहिँ यहाँहरूलाई स्वागत छ। भर्खरको अनुभव चाहिँ कस्तो भयो? म यता तपाईँबाट अर्जुनजीबाट जान चाहन्छु। नमस्ते मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सबै आदरणीय दर्शकहरूलाई। मेरो अनुभव चाहिँ म 2-3 महिना जति अगाडि आउँदाखेरि यो प्याराफिटको उठ्ने काम भइराखेको थियो। भित्र हिँडेर जानु पर्थ्यो, पुरै घुम्नलाई 1 घन्टा जति लाग्थ्यो। अहिले चाहिँ फाउन्डेसन परिवारले भिजिट गर्न आउने मान्छेको समय पनि बचत, सजिलो तरिकाले फाउन्डेसनलाई पनि सहयोग गरेको पत्तै नभइकन हेर्ने माहौल मिलाउनु भएको रहेछ। त्यो अत्यन्तै सान्दर्भिक लाग्यो। अनि अर्को कुरा, रङ्गशाला जुन प्याराफिटको काम जुन लेभलबाट जुन एउटा रकेटको गतिमा बनाउने भनेर 2टा रकेट त्यहाँ दाइहरूले फाउन्डेसनले बनाउनु भएको थियो, त्यो रकेट बनाएको अहिले अर्थ लाग्यो कि त्यो रकेटकै गतिमा काम भएको रहेछ। अनि मलाई एउटा अचम्म लागेको कुरो चाहिँ धुर्मुस किन बौलाएन भन्ने मात्रै लागिरहेको छ क्या। पैसा छैन भनिएको छ, पैसै आएको छैन, र पनि काम रोकेको छैन। 9 करोड रुपियाँ घाटा लोनमा छ भनिएको छ, तर पनि काम रोकेको छैन। धन्न धुर्मुस सुन्तलीले 8 सासलाई छोडेर यहाँबाट हिँड्न चाहिँ हिँडेका छैनन् है, थामिएर बसि नै रहेछन्, बनाइ नै रहेछन् भन्ने लाग्यो। गर्व लाग्यो। एउटा राष्ट्रको परियोजना, नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दाखेरि यो रङ्गशाला मात्रै नभए एउटा राष्ट्र ठडिएको हो, देश ठडिएको हो, 77 जिल्ला ठडिएको हो। यो भित्र हरेक नेपाली, हिमाल पहाड तराईमा बस्ने नेपालीहरूको मनमुटु जोडिएको छ, जोड्ने कोसिस गरेको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाललाई बनाए भनेर सुनियो हामीले, तर त्यो बनाएन त्यो गर्वको कुरा भयो। तर यो चाहिँ वास्तवमै एउटा नेपालीलाई जोड्ने एउटा धरोहरकै रूपमा बन्दै रहेछ। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। जति पहिला हेरिएको थियो त्योभन्दा कन्स्ट्रक्सन लेभल अत्यन्तै उचाइमा गइरहेको पाइयो, राम्रो लाग्यो। दया दाई, तपाईँले पनि भिजिट गर्नुभयो। बिचमा टाँगिएको थियो कि प्ले कार्ड जस्तो कि आर्थिक सङ्कटका कारण यो VIP टावर 1 वा 2 कम्प्लिट भएको थिएन भनेर तपाईँले धुर्मुसजीलाई छेउमा राखेर आम नेपाली जनतालाई या देश विदेशमा भएको हाम्रो जति पनि दाजुभाइ तथा दिदीबहिनी जो मनकारी हुनुहुन्छ उहाँहरूलाई गर्नुपर्ने केही अपिल छ या उहाँलाई भन्नुपर्ने केही कुरा छ यो भिजिट गरिसकेपछि तपाईँको मनमा आएका केही कुराहरू? उहाँलाई भन्नुपर्ने त केही पनि छैन। उहाँ सीतारामजीलाई भन्नु मसँग शब्दै छैन। जो आँट गर्नुभएको छ यो कल्पना गर्दा त म ढलिसक्थेँ होला हैन। उहाँले त यत्रो यथार्थमा ल्याइसक्नु भएको छ। बाँकी रह्यो आर्थिकको कुरा, हामीले पनि पढिरहेको छौँ, अर्जुनले भनिसक्यो कि 9 करोड रुपियाँ जति चाहिँ लोनमै भएर पनि अहिले बढिरहेको छ। र मैले सुनिरहेको छु मसिनो आर्थिक सङ्कलनहरू चाहिँ भइरहेको छ। तर बिचमा धेरैले कि आर्थिक सहयोग चाहिँ धेरैले के भन्छ वचन दिनुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो, उहाँहरूको रकम चाहिँ नै आइरहेको छैन। त्यो चाहिँ शून्यमा परिणत भएको छ। र धेरैले नै सहयोग त गर्नुभएको छ। उहाँहरू मन पनि थियो होला र उहाँहरूलाई यो लाग्नु सक्छ कि यति धेरै रकमहरू उठिसकेको रहेछ, हामी चाहिँ अर्को धुर्मुसीको अर्को प्रोजेक्टमा चाहिँ हामी उहाँहरूलाई आर्थिक सहयोग गर्छौँ भनेर धेरै रोकिनु भएको थियो होला। तर किनभने पछिल्लो समय फेरि जो प्रतिबद्धता जनाउनु भएको थियो उहाँहरूको टेक्निकल कारण अथवा के कारणले उहाँहरूले चाहिँ नै त्यो पठाउनु सक्नु भएको छैन होला। र अहिले तत्काल चाहिँ नै तपाईँहरू जो रोकिनु भएको छ कि मैले अघि भने अर्को प्रोजेक्टको लागि म फेरि हेल्प गर्छु भनेर बसिरहनु भएको छ भने तत्काल अहिले नै पठाउनुहोस्, हाम्रो काम यो अगाडि बढ्नेछ। उहाँले भन्नुभयो कि यो 2-3 महिनाभित्र चाहिँ हामी 3000 को अट्ने प्याराफिट बन्छ र 30,000 को लागि चाहिँ 1 वर्ष लाग्छ भन्नुभएको छ। त्यो 1 वर्षभित्रमा तपाईँले जहिले हुन्छ आर्थिक सहयोग चाहिँ गर्नुहोस्।
हामी मैले भन्ने कुरा त्यही हो र जतिसक्दो यसलाई चाहिँ हामीले गर्विलो ठाउँ बनाऊ किनभने मैले यहाँ आएर 2 पटक गेम खेलिसकेँ र 2 पटकै म दोस्रो भइसकेँ त्यस्तो मान्छे हो र पहिलो पटक आउँदाखेरि यो ग्राउन्डमा अलिअलि ब्याट मात्रै हिर्काएको थियौँ किनभने यो नमुना ग्राउन्डमा पनि त्यस्तो खास केही भइसकेको थिएन तर दोस्रो पटक आउँदाखेरि यहाँनिर यो गजब चिज बनिसकेको थियो तेस्रो पटक आउँदा त लोभै लाग्दो ठाउँ बनाइसक्यो नमुना नै भनेदेखि उतापट्टिको साँच्चै चाहिँ कहिले देख्न पाइन्छ म अर्को पटक आउँदा त पक्कै बनिसकेको हुन्छ यो मलाई थाहा छ र अर्को पटक आउँदा म पक्कै त्यहाँनिर के हुन्छ अलिकति सिकेर आएर अलिक राम्रै खेल्ने भएर आउँछु कि के हो जस्तो पनि लागिरहेछ तर त्यो हुनुको लागि चाहिँ राम्रो खेल्नुहुन्छ म के भन्न चाहन्छु भने फेरि पनि यो आर्थिक सङ्कट छ त्यसलाई चाहिँ नै देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँहरूले सानो भए पनि सहयोग गरौँ त्यो हाम्रो लागि हुनेछ हाम्रो भविष्यको लागि हुनेछ हाम्रो छोराछोरीको लागि हुनेछ किनभने खेलकुद र कला चाहिँ नै लाई चाहिँ हामीले भर्खर मात्रै आफ्नोपन बनाउन सकेको छौँ संसारभरि हामीले धेरै देशहरू चिन्ने हो भने कि कलाको माध्यमबाट कि खेलको माध्यमबाट हामीले धेरै देश चिनेका छौँ हैन हाम्रो देशलाई चिनाउने यो को लागि खेलकुदको विकासको लागि हामीलाई एउटा स्थान चाहिन्छ हैन यहाँनिर आयो भने भोलि भविष्यको लागि त हामीले कल्पना गर्दा यहाँनिर त अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू यहाँ आएर खेल्दाखेरि त हाम्रो ठाउँमा आउँदाखेरि त त्यो टुरिज्मको पनि अर्को कुराहरू आर्थिकको अर्को कुराहरू आउला तर अहिले यो निर्माण गर्नुको लागि चाहिँ मुख्य कुरा चाहिँ आर्थिक नै आवश्यकता छ किनभने उहाँले यो पहिला भन्नुभएको थियो यो चाहिँ आम नेपालीले निर्माण गर्ने यो के अरे रङ्गशाला हो त्यस कारणले फेरि एकपटक हामी जुटौँ त्यही भन्न चाहनुहुन्छ तपाईँ अब यति धेरै समस्या पीडाका बावजुद पनि एकदम हँसिलो रसिलो हुनुहुन्छ हँसाइ पनि राख्नु हुँदो रहेछ गजब पनि लाग्यो तपाईँ आफैले सफारीमा हामीलाई ड्राइभ गराउनु भयो पीडाहरू मनमा छन् तर पनि तपाईँको त्यो एउटा जुन तपाईँले शङ्खघोष गर्नुभएको थियो कि नेपालमा एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम बन्छ भनेर त्यो तपाईँको एउटा आत्मविश्वास भनौँ न कहीँ पनि डगमगाएको देखिएन के चिजले काम गरिरहेको छ अब यस्तो यो कुरा चाहिँ के हो भन्दाखेरि हामी हाम्रो व्यक्तिगत सम्पत्ति यहाँ ठडाइरहेका छैनौँ पहिलो कुरा त एउटा राष्ट्रको सम्पत्ति ठडिरहेको छ हरेक नेपालीको इच्छा चाहना ठडिएको छ हामी विकास निर्माणका कुराहरू गर्छौँ हामीलाई छिटो विकास चाहिँ महसुस गर्नका लागि चाहिँ हामी आतुर छौँ त्यो एउटा विकास निर्माणको एउटा खाका यहाँ तयार भइरहेको छ सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने त्यो अवधारणा अन्तर्गतको एउटा डिजाइन भएको चाहिँ एउटा सबैको सपना यहाँ उठिरहँदाखेरि हामी कुनै पनि बिन्दुमा गएर एक्लो हुनु पर्दैन जस्तो महसुस गर्दै त्यसलाई शक्तिमा बदल्दै चाहिँ हामी काम गरिरहेका छौँ यहाँले भने जस्तै अभाव छ गाह्रो छ कठिन छ तर यो अभाव गाह्रो र कठिन परिस्थितिमा काम गर्नुको मजा पनि बेग्लै हुँदो रहेछ हैन एक हिसाबले सोच्ने हो भनेदेखि म त यसरी उभिएर बोल्नै नसक्ने अवस्था होला सायदै यति धेरै रकम चाहिँ उधारो छ बजारमा दिन र म धन्यवाद पनि दिन चाहन्छु कि यस्तो परिस्थितिमा पनि हामीलाई उधारोमै सामग्री दिएर पनि सहयोग गर्ने चाहिँ उद्यमी व्यवसायीहरूलाई पनि म सम्झन चाहन्छु कि यो परियोजनाको अवधारणालाई बुझेर केही समय हामीले उधारोमा सामान दिँदा हाम्रो पनि योगदान हुन्छ भनेर हामीलाई सामग्री पठाइरहनु भएको छ र सबैभन्दा खुसीको कुरा चाहिँ यो विषम परिस्थितिमा पनि रङ्गशाला बन्नुपर्छ त्यो रङ्गशाला हाम्रो रङ्गशाला हो हामीले बनाउने रङ्गशाला हो र सहायता गरेको खण्डमा मात्रै रङ्गशाला ठडिन्छ भन्ने उद्देश्यले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले मन फुकाएर हामीलाई सहयोग गर्नुभएको छ हामीलाई आशीर्वाद दिइरहनु भएको छ त्यो नै सबभन्दा ठुलो कुरा हो र त्यही नै शक्ति हो जस्तो लाग्छ त्यो आशीर्वादको कारणले नै हामी टिकिरहेका होलाौँ हामी कामलाई नरोकिकन अगाडि बढाइरहेका होलाौँ जस्तो लाग्छ कुमारजी अब तपाईँको आफ्नै दाइले पनि धेरै कुरा बोलिसक्नु भयो तपाईँले पनि दाइलाई दाइको रूपमा मात्रै नभएर यो देशको लागि भनेर सपोर्ट गरिराख्नु भएको छ होइन यो भिजिट गरिसकेपछि तपाईँले आफ्नो दाइले गर्नुभएको कामप्रति के खालको दृष्टिकोण राख्ने विचार गर्नुभएको छ अब पक्कै पनि म त अब यो रङ्गशाला निर्माण अभियानदेखि नै सँगसँगै नै छु जस्तो नै हो यहाँ बन्ने चरणदेखि लिएर यो सुरुवाती चरणदेखि लिएर अनि अहिलेसम्म नि पनि यहाँभित्रको आर्थिक अभावदेखि लिएर यहाँको म्यानेजमेन्टदेखि लिएर यहाँ कसरी काम हुन्छ सबै चिजमा अपडेट नै छु मलाई यस्तो लाग्छ कि अघि हाम्रो अर्जुनजीले पनि भन्नुभयो केले मोटिभेट गर्छ अथवा केले उहाँलाई इन्सपायर गर्छ अथवा उहाँसँग के त्यो अलौकिक शक्ति छ दाइसँग जसले गर्दाखेरि
कति पनि विचलित नभइकन यति ठुलो अभावमा हुँदाखेरि यति धेरै चाहिँ टिका टिप्पणी हुँदाखेरि पनि एउटा हँसिलो अनुहार लाएर चाहिँ एउटा राष्ट्रका लागि कन्ट्रिब्युसन गर्नुपर्छ, देश बन्नुपर्छ भनेर काम गर्नुहुन्छ। त्यो भएको हिसाबले म दाइ भाइको सम्बन्धले भन्दा पनि यो देश बनाउनका लागि त केही उहाँ जस्ता व्यक्तिहरू पनि त चाहिएला नि त, निराशाको बिचमा। अनि हामी जस्ता जिम्मेवार युवाले, हामी जस्ता चाहिँ एउटा कलाकारले चाहिँ उहाँलाई सपोर्ट नगर्ने हो भने चाहिँ गुनासै गरिरहने, फेसबुकमा सामाजिक सञ्जालमा टिप्पणी नै गरिरहने, आक्रोशै व्यक्त गरिरहने होइन, निराशै बिचमा मात्रै गुज्रिरहने हो भने देश चाहिँ कसरी बन्छ त? होइन, मलाई त हामीलाई नै क्वेसन गर्न मन लागेको छ क्या। देश बनाइरहेको एउटा मान्छे जो दुःखमा छ, जो अभावमा छ, जो एकदम पीडामा रहेर देश बनाइरहेको मान्छेलाई हामी गाली गलौज गर्छौँ। जो देश बनाइरहेका छैनन्, देशलाई दिन प्रतिदिन अन्धकारमा धकेलिरहेका छन्, धर्म, जनताका पीडा, जनताले खोजेका के हुन्, कस्तो देश बन्नुपर्छ भन्नेतिर कुनै चासो चिन्तै छैन, त्यो त छलफलै छैन। तर उहाँहरूलाई चाहिँ हामी ताली बजाएर, थप्पडी बजाएर, जय जयकार गरेर हिँडिरहेका छौँ भने हामी जनतालाई नै पनि क्वेसन गरिरहेको छु कि हामीले खोजेको नेपाल कस्तो, हामीले बनाउनु पर्ने नेपाल कस्तो, हामीले यो देशलाई नेतृत्व गर्ने मान्छे कस्तालाई चाहिँ समर्थन गर्नुपर्ने हो, कस्तालाई चाहिँ सपोर्ट गर्नुपर्ने हो, कस्तालाई चाहिँ तिमीहरू अगाडि बढ ब्याकमा हामी छौँ यो भन्नुपर्ने हो। म त्यो क्वेसनको एन्सर पनि खोजिरहेको छु र पक्कै पनि यहाँ यो अभियानमा जोडिरहँदाखेरि यो एकदमै निस्वार्थ भावले अगाडि बढेको अभियान हो। एउटै उद्देश्य छ, यो देशमा एउटा पनि स्टेडियम छैन। हाम्रो देशमा यति प्रतिभावान खेलाडीहरू हुनुहुन्छ जो आफ्नो क्षमताले भ्याएसम्म राष्ट्रको लागि खेलेर देशको नाम विदेशमा चिनाइरहनु भएको छ। तर उहाँहरूलाई खेल्नका लागि संरचना त चाहियो, उहाँहरूलाई खेल्नका लागि सेवा सुविधा त चाहियो, उहाँहरूलाई खेल्नका लागि केही अगाडि बढ है भन्नका लागि केही लगानी त चाहियो होइन। खेलकुद नै यस्तो चिज हो, हेर्नु सबैजना नेपालीहरू 3 करोडै नेपालीहरू नेपालको गेम हुँदाखेरि चाहिँ नेपाल भनेर चिच्याउने चिज हो नि त यो। सबै नेपालीले आज कुन जातको, कुन धर्मको, कुन वर्गको, कुन लिङ्गको त्योसँग मतलबै छैन कि जस्ट नेपाल भनेर नेपालको झन्डा बोकेर चिच्याउने चिज बनिरहेको हो नि त यो। यहाँ जति एकता त कहीँ पनि छैन नि त भने यस्तो चिजमा पनि हामी जुट्न सक्दैनौँ, यस्तो चिजलाई पनि हामी चाहिँ समर्थन गर्न सक्दैनौँ भने त हामी बिचमा एकतै रहन्छ, हामीले देश बन्नु नै पो रहेछ कि भन्ने पनि हुन सक्ला होइन। विश्वमा थुप्रै देशहरू छन्, अघि दया दाइले भन्नुभयो, मैले नै धेरै देशहरू नाम चिनेको खेलकुदका कारणले हो। मैले अर्जेन्टिना भन्ने चिज थाहा पाएकै चाहिँ फुटबलको कारणले हो होइन। केन्या भन्ने देशहरू नै मैले क्रिकेट हेरेपछि थाहा पाएको हो। भनेपछि त आज क्रिकेटले पनि नेपाललाई त विश्वमा चिनाइरहेछ। थुप्रै हाम्रा खेलाडीहरू गएर विश्वमा खेलिरहनु भएको छ। नेपालबाट उहाँहरू भनेर चाहिँ विदेशका चाहिँ ठुल्ठुला मिडियाबाट चाहिँ प्रचार भइरहँदा त हाम्रो देशको प्रचार भइरहेको छ। भोलि इन्टरनेसनल मिडिया आउँछ, भोलि इन्टरनेसनल गेमहरू हुँदाखेरि त थुप्रै मान्छेहरू गेम हेर्न आउनुहुन्छ, थुप्रै मिडियाले यहाँको कभरेज गर्दाखेरि त भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भगवान हुनुहुन्छ। तर भगवान गौतम बुद्धका देशका नागरिक भनेर साँच्चै हामीले राम्रोसँग चाहिँ विदेशमा प्रचार गर्न सकेका छैनौँ। धार्मिक पर्यटनको हिसाबले पनि यो देशमा त थुप्रै सम्भावना छ भने त यो स्टेडियममा त गौतम बुद्ध भगवानको नामसँग पनि जोडिएको हिसाबले त बहुआयामिक परियोजना पनि भएको कारणले अब मलाई चाहिँ के लाग्छ भने राष्ट्र बनाउने अभियानको एउटा यो सुरुवात हो। कति चाँडो बनाउन सकिन्छ भन्ने अभियानको एउटा सुरुवात पनि हो। त्यसलाई दाइले लिड गरिरहनु भएको छ। थुप्रै संरचनाहरू अहिले पनि अलपत्र अवस्थामा छन्। मूलपानी क्रिकेट स्टेडियम हेर्ने हो भने 16 वर्ष भइसक्यो। अस्ति प्रधानमन्त्रीज्यूले पनि सायद मजाक गरेर भनिरहनु भएको थियो होला बनेको छैन त भनेर। स्वयं उहाँलाई थाहा छैन, सरकारलाई नेतृत्व गर्ने मान्छेलाई थाहा छैन। तर उहाँले पनि आएर एकचोटि यहाँ हेरिदिनु भयो भने यो स्टेडियम चाहिँ कति चाहिँ बनेछ त, कहाँसम्म पुर्याएछ त। एउटा नागरिक, एउटा युवा, यही देशमा केही गर्नुपर्छ भन्ने एउटा युवाले चाहिँ नेतृत्व गर्दा कति चाहिँ बनेछ भन्ने हिसाबले उहाँले पनि महसुस गरिदिनु भएर यो रङ्गशाला जनताको रङ्गशाला हो, यहाँ लगानी गरिदिनुपर्छ भनेर चाहिँ पहल कदमी लिनुभयो भने पक्कै पनि थुप्रै जनताहरू खुसी हुनुहुन्छ होला। देश बन्नुपर्छ भन्नका लागि थुप्रै कर्पोरेट सङ्घ संस्थाहरू पनि हुनुहुन्छ जसले सहयोग गरिरहनु भएको छ। उहाँहरूले अझै अलिकति फराकिलो मन बनाएर मेरो देशभित्र एउटा चाहिँ रङ्गशाला बन्दैछ जसलाई एउटा नेपाली युवाले नै नेतृत्व गरिरहेको छ होइन। उसलाई विचलित हुन दिनु हुँदैन। कम्तीमा हाम्रा भोलि छोरा नाति भावी पुस्ताले त त्यो संरचना पाउँछन् भन्ने हिसाबले फराकिलो मन बनाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। धेरै सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ, विदेशमा रगत पसिना बगाउनु भएको छ। तर देशमा एउटा रङ्गशाला बन्नुपर्छ भनेर आफ्नो छाक कटाएर आफ्नो तलबको केही हिस्सा रङ्गशालामा लगाउनु भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूमा म नमन व्यक्त गर्न चाहन्छु। जो अल्मलिरहनु भएको छ, जसको दिमागमै नेगेटिभ मात्रै छ, जे आए पनि नेगेटिभ मात्रै कमेन्ट गर्नुपर्छ भन्ने लाग्ने महानुभावहरूलाई मिलेसम्म प्लिज एकचोटि यहाँ आएर भ्रमण गरिदिनुहोस्। त्यति गर्दा पनि नेगेटिभै लेख्नुपर्छ भन्ने बसेर छलफल गरौँ, म त्यही भन्न चाहन्छु। एकदमै गहकिलो कुराहरू आयो तपाईँको तर्फबाट पनि। धर्मेशजी, अहिले कलाकारिता चाहिँ कतिको मिस गरिराख्नु भएको छ तपाईँले, किनभने वर्षौँदेखि यता हुनुहुन्छ तपाईँ? धेरै नै मिस भइरहेछ। अब दया दाइसँग भेटेपछि फेरि
अतीत पनि सम्झेँ मैले सेन्टी भाइरस ताकाको त्यो रमाइलो पल होइन। धेरै समय त हामी बिताउन पाएनौँ, तर जति समय हामी छायाङ्कनमा बितायौँ त्यो एकदम आनन्द थियो। किनभने म त पेसाले कलाकार होइन, मैले त कला प्रस्तुत गर्ने नयाँ नयाँ सिर्जनाहरू गर्ने मान्छे, तथापि यो देशको एउटा जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि हाम्रो पनि दायित्व हुन्छ है। कुनै पनि चिज देशमा असम्भव छैन, सबै चिज सम्भवै सम्भव छ। मूलभूत कुरा त इच्छा शक्ति हुनु पऱ्यो, आँट हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो, गरे के हुन्न होइन। विश्वका त्यत्रा विकसित देशहरू सबै मानिसले नै बनाएका हुन् नि। हामी पनि त सबै चिजले चाहिँ भरिपूर्ण देशका नागरिक, हामीसँग सोच छ, हामीसँग भिजन छ, हामीसँग आइडिया छ, सबै चिज हुँदाहुँदै हामी किन पछि परिरहेका छौँ त? हामी अगाडि बढ्नुपर्छ भन्ने मनसायले एउटा यो अभियानमा होमिरहँदाखेरि म पल पल आफ्नो कलाकारितालाई पनि मिस गर्ने गरेको छु। र त्यो प्यास मेट्नका लागि केही दिन अगाडि भन्दा पनि केही महिना अगाडि हामीले एउटा म त मर्छु कि क्या हो भन्ने एउटा फिल्मको पनि परिकल्पना गरेका छौँ। त्यो एडिटिङ पनि भइरहेको छ। त्यसैले गर्दाखेरि यो सकेर आफ्नो पेसामा फर्केर फेरि पहिला जसरी नै दर्शक हँसाउन पाएदेखि हुन्थ्यो भन्ने एउटा मनमा त्यो एउटा खड्किरहेको विषय पनि छ। दाई र धर्मेशजीको चाहिँ दोस्ती चाहिँ कहिलेदेखि? धेरै भयो होला। मैले चाहिँ उहाँको बहिनी बिहे गरेपछि झन् गाडा भएको होला। म चाहिँ अब ज्वाइँ नै परेको छु उहाँको। किनभने कुञ्जना र मैले त धेरै अगाडि हामीले एउटा टेलिफिल्ममा काम गरेको थियौँ, त्यहाँदेखि चिनजान हो। भद्रगोल होइन, गर्वमा पनि थिएन भद्रगोल। म त जन्मेकै थिइनँ होला, म त सायदै जन्मेकै थिएन त्यो बेलादेखि चिनजान। सीतारामजीसँग चाहिँ हाम्रो भूकम्प पछाडि चाहिँ अलिक हामी हो हल्ला हेलो भन्ने टाइपको भयो। दाइहरूको जस्तो रिलेसन तपाईँहरू दुईजनाको भन्दा तपाईँ र यता अर्जुनजी र जिग्रीजीको पो अलि नजिक हो कि जस्तो मैले पाएँ। हाम्रो नजिक, हाम्रो चाहिँ डिप लभ हो। यता चाहिँ डिप लभ हो। अब यस्तो छ, दाइसँग डिप लभ हो, हाम्रो चाहिँ ट्रु लभ हो। हाम्रो विप्लव उहाँको डिप्लव। अब यी चाहिँ भाइ खलक परेर यसो भाइहरू कता हो केटा हो भनेर यसो आला काँचा भयो क्या केटाहरू, ठेट्नाहरू भए। हामी चाहिँ अब परिपक्व अनुभवी दिग्गज भनौँ न, हामी त्यतातिर ठुलै हामी माइललाई ठुल्दाइले काम नचलाउँदा माइलदाइसँग भयो नि हुन्छ भनेर दया दाइले एक्सेप्ट गर्नुभयो। दाइले पर्याप्त समय दिन सक्नु हुँदैन, त्यो अभावलाई चाहिँ दाइले टेन्सन नल्यायो केटा हो, म छु नि त होइन, म त जिम्मेवारी लिन्छु भन्नुभएको छ। अभिभावक टाइपको क्या। मैले पनि फेरि उहाँले ल है त दाइ केटाहरू सम्हाल्नु पर्यो है भनेर गरेको छु। अब हाम्रो त कमान्डरै हो। दया दाइसँग भेट्दाखेरि फेरि छुट्टै आनन्द, कुरा गर्नको मजै अर्को आउँछ। धेरै नबोल्ने, छोटो बोल्ने, सटिक दिने सकियो क्या। निस्वार्थ छ नि त दाइ। दाइ के छ हालखबर दाइ? अनि ठिकै हो, बल्ल बल्ल ठिकै हो त। के छ भने ठिक छ नि भन्ने हुन्छ नि, ठिकै हो। अब दया दाइकै स्टाइलमा जाने भने त्यो रङ्गशाला पनि 5 वर्ष होला। सही कुरा, मजा छ क्या, छुट्टै आनन्द छ क्या। कुनै चिजको टेन्सन नलिने, हुने चिज भइरहन्छ, चलिरहन्छ टाइपको आनन्द। ओके, एकदमै रमाइलो कुराकानी पनि भयो र खास गरी गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको लगभग धेरै प्रतिशत तयारी भइसकेको कुरा पनि हामीले चाहिँ एउटा साक्षीको रूपमा हेरेर आयौँ। यो एकदमै लोकप्रिय कलाकारहरूको टिमले हेरेर आइसकेको छ। सो हामी पनि अनुनय विनय गर्छौँ कि देश विदेशमा जति पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू मनकारी हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नु पर्यो। सहयोगको सायद प्रोसेसहरू सायद सबैलाई थाहा छँदैछ, धर्मेश सुन्तेली फाउन्डेसन मार्फत नै गर्ने हो। यहाँहरूले टाइम दिनुभयो, थ्याङ्क यू सो मच अर्जुन सर, दया दाई, अनि धर्मेश सर र जिग्री सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्नुपर्ने छ भने चाहिँ उहाँबाटै सुनौँ। अन्त्यमा चाहिँ अब यहाँहरूकै साथ सहयोग र सद्भावको कारणले यो विशाल अभियान निरन्तर अगाडि बढिरहेको छ र हामी सबै चिज छोडेर चाहिँ यो रङ्गशाला निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले लागि परिरहेका छौँ। यहाँहरू सबैलाई रङ्गशाला स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु। म विदेशबाट हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। नेपालभित्र कोही हुनुहुन्छ भनेदेखि यही आएपछि मात्रै थाहा हुन्छ कि रङ्गशाला कस्तो हो, यसको महत्त्व के हो र कसरी बनिरहेको छ भन्ने कुरा प्रत्यक्ष देखिसकेपछि मात्रै यहाँहरूलाई पनि मनमा चाहिँ एउटा के भावना आउँछ भन्ने कुरामा म कन्फर्म छु। भनेदेखि ओहो, अब हामी पनि अभियन्ता बन्नुपर्ने रहेछ, हाम्रो पनि दायित्व रहेछ।
हामीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो चाहिँ सम्भव रहेछ भन्ने कुरामा चाहिँ उहाँहरूलाई पनि त्यो एउटा महसुस हुन्छ र सबैलाई म स्वागत गर्न चाहन्छु र मेरो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद यहाँ आएर प्रत्यक्ष हेरेर चाहिँ यो सबै चिजको कभरेज गरिदिनु भएकोमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। अब चाहिँ हामी जे खान्छौँ रङ्गशालाको लागि दाइले हातले नै मुछेर खाना खानुहुन्छ। त्यो त म अहिलेसम्म खुट्टाले मुछेर खाएको छैन, हातैले खाने कस्तो रमाइलो। निस्वार्थ सेवा, जे खान्छौँ रङ्गशालाका लागि भन्ने छ नारा। थ्याङ्क यू।